कति सजिलै भन्यो है तिमी जाऊ कतिलो मान्छेको हात समाऊ रमाऊ घर छ जमाऊ मान सम्मान कमाऊ एकपटक पनि सोचेनौ है के छ र तिमी बाहेक मेरो त को छ र मेरो सिरान मुनि राखिएको तिम्रो तस्विरको अब म के गरौँ तिमीलाई सजाय पुनिएका मेरो हरेक सपनाहरूको अब म के गरौँ हुन त के मतलब तिमीलाई म जे गरौँ माया एकपटक फर्किन भन्दैनौ आखा छ भन्दैनौ ठिक छ सम्झिने छु सधैँ तिमीलाई यादमा छौ ल मैले गर्ने हरेक बातमा छौ ल सोच्दैछु उसले तिम्रो ख्याल गर्ला नगर्ला तिमी कफी छाडी चिया पिउँछौ तिमी खानामा पिरो छाडी सब खान्छौ तिमी हिँड्न रुचाउँछौ उसले गाडी रोज्यो भने धेरै पैसा नहोला तिमीसँग उसले बिल ल्यायो भने तिमीलाई जबरजस्ती केही मन पर्दैन उसले जित गर्यो भने तिमीलाई झुट बोलेको त मन पर्दैन उसले चिट गर्यो भने म खुसी हुनेछु हरेक प्रगतिमा तिम्रो आहा गर्नेछु तर माया सहन्न कोही तिम्रो नजिक भएको म डाहा गर्नेछु डर लाग्छ तिमी उड्न चाहन्छौ कतै सम्बन्ध जोगाउनकै लागि म बाधा भयो भने तिमीलाई सुनाउन अति मनपर्छ उसले सुनेन भने कति सजिलै भन्यो है तिमी जाऊ गतिलो मान्छेको हात समाऊ घर जमाऊ मान सम्मान कमाऊ एकपटक पनि सोचेनौ है के छ र तिमी बाहेक मेरो त को छ र